This program is supported by Everest Hardware. नमस्कार, यो हो टेलिभिजन एसडी हेरिरहनु भएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरुमा स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा। कार्यक्रम हो हिमाली मन्थन। हिमाली मन्थनमा विशेष गरी हामी नेपालको पर्यटन, हिमाली क्षेत्र, हिमाली जनजीवनका विषयमा बृहत्तर रूपमा परिचर्चा गर्छौं। आजको हिमाली मन्थन अलिकति फरक र पृथक बनाउने प्रयासमा छौं। आज हामी अक्षरमा नेपालको पर्यटन, नेपालको सुन्दरताका बारेमा चर्चा गर्दैछौं। चर्चा गर्नको लागि आज हामीसँग विगत लामो समयदेखि नेपाली साहित्यमा सक्रिय हुनुहुन्छ उहाँलाई साहित्यकार, समालोचक, अनुवादक, त्यो सँगसँगै उहाँ प्राध्यापक पनि हुनुहुन्छ। उहाँले आख्यान, निबन्ध लगायत कविता सहित नेपाली साहित्यको अधिकांश क्षेत्रमा कलम चलाउनु भएको छ। हजुर, आज हामीसँग हुनुहुन्छ साहित्यकार एवं समालोचक महेश पौडेलज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्नुहोस्। नमस्ते। नमस्ते। आरामै छु। म सिधै प्रश्नतर्फ लाग्न चाहन्छु। विगतको हाम्रो साहित्यमा अधिकांश साहित्यहरूले चाहिँ नेपालको सुन्दरतालाई बयान गरेको हामी पाउँछौँ। नेपालको हिमाल, पहाड, तराई, यहाँका पाखा पखेराहरूको राम्रोसँग वर्णन गरेका पाउँछौँ। लामो समयदेखि साहित्य क्षेत्रमा नै कलम चलाउँदै गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ हामी यो पाटोमा चाहिँ कहाँनिर छौँ? जुनै पनि साहित्यकारले आफू बाँचेको भूगोल, होइन, आफू जन्मेको मुलुकको सुन्दरताको बखान गर्छ। हामीले यसो हेऱ्यौँ भने साहित्यकारहरू मरुभूमिबाट पनि आएका हुन सक्छन्, होइन। उसको आलेख हामीले पढ्यौँ भने त्यो मरुभूमिको पनि सौन्दर्यकरण गरेको हुन्छ, चित्रण गरेको हुन्छ। त्यसैले जसले पनि आफ्नो क्षेत्रको चित्रण चाहिँ गर्दछ, होइन, त्यो सौन्दर्य पक्ष। तर यहाँको प्रश्न कहाँ लक्षित छ भने त्यो भौगोलिक सौन्दर्य मात्रै होइन, त्यहाँभित्रको सांस्कृतिक सौन्दर्य, होइन, त्यहाँका अरू आयामको सौन्दर्य कतिको लेखियो नेपाली साहित्यमा भन्ने प्रश्न होला। यसरी हेर्दा चाहिँ हामी चाहिँ पुराणमा जान सक्दछौँ, होइन, जो चाहिँ हाम्रो पूर्वेली साहित्य, नेपाली साहित्यको पनि आमा भनेको चाहिँ पौराणिक साहित्य हो क्या। त्यो पौराणिक साहित्य चाहिँ हिमाल लेखनबाट धेरै नै अनुप्राणित छ। अथवा भनौँ न, नेपालको अन्य क्षेत्र कतिको लेखियो त्यो तफसिलको कुरा होला। तर हामीले पुराणहरूमा, वेदहरूमा चाहिँ शिवपुराण त आधा हिस्सा भनेको त्यसको लोकेसन नै हिमाल हो भने प्राचीन समयदेखि हिमाल लेखिँदै आएको छ। जहाँसम्म आधुनिक नेपाली साहित्यको प्रश्न छ, हामीले लक्ष्मीप्रसाद देवकोटाबाट चाहिँ सचेत रूपमा हिमालको अन्तरको लेखन सुरु भएको मान्न सक्दछौँ। जस्तो तपाईँले मुनामदनको आधा हिस्सा भनेको चाहिँ लासा जाँदाको कथा छ, होइन। चाहिँ मदन के कारणले लासा गए र लासामा उनको अनुभूति के रह्यो, त्यो लासाको सौन्दर्य कस्तो थियो, होइन, त्यो टलन टल्केको त्यो दले लामाको दरबारको जो कुरा छ, होइन, त्यो सम्पूर्ण कुराहरू आयो। त्यो मात्रै आएन कि हिमालमा बस्ने मान्छेहरूभित्र दया, माया, करुणा र मानवता कति छ भन्ने कुरा चाहिँ देवकोटाकै समयदेखि लेखियो। मुनामदन मात्रै होइन, लुनी भन्ने उहाँको अर्को खण्डकाव्य पनि छ, जसमा चाहिँ शेर्पा समुदायको चित्रण गरिएको छ कि त्यो माउन्टेन समुदायको। त्यसरी त्यही बेलाबाट सुरु भयो। पछि डोरबहादुर विष्टहरूको आख्यानमा अलिकति हिमाल लेखियो र यो चाहिँ पछि गएर चाहिँ हरिराज भट्टराईहरूको उपन्यासमा चाहिँ हिमाल लेखियो। आख्यानमा भनौँ न, तपाईँको चाहिँ अलिकति तिब्बत लेखियो, अलिकति चीन लेखियो र हिमाल लेखियो। र पछिल्लो समय चाहिँ सबभन्दा बढी हिमाललाई चाहिँ माया गरेका अथवा हिमालको भित्री लेखनमा प्रवेश गरेका भनेको चाहिँ ट्राभल राइटरहरू, नियात्राकारहरू हुन्छ। जस्तो कि प्रतीक ढकालका अधिकांश किताबहरू हिमाल लेखनका पर्याय हुन् भने भीष्म उप्रेतीको पनि अधिकांश नियात्रा लेखन चाहिँ हिमाललाई केन्द्र बनाएर लेखिएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो एउटा अटुट धारा चाहिँ चलेकै छ, लामो समयदेखि भनौँ न, पौराणिक कालदेखि छ र आधुनिक साहित्यमा पनि करिब 1 शताब्दीदेखि हिमाल लेखन कुनै न कुनै रूपमा छ। तर एउटा कुरा म के स्वीकार गर्नुपर्छ भने जति लेखिनु पर्थ्यो, जसरी चिनाइनु पर्थ्यो, त्यसमा चाहिँ हामी अलिकति पछाडि परेकै छौँ जस्तो लाग्छ। हजुरले अध्ययन पनि गर्दै हुनुहुन्छ, विशेष गरी नेपालको माउन्टेन टुरिज्मलाई लिएर चाहिँ आफै अध्ययन पनि, अनुसन्धान पनि गरिराख्नु भएको छ पछिल्लो समय। जति पनि हामी लिटरेचरको कुरा गर्छौँ नि, नेपाललाई हाम्रो साहित्य मार्फत चिनाउने प्रयास गरिरहँदाखेरि नेपाली साहित्यले नेपाललाई विश्वमाझ चिनाएको पाउनुहुन्छ? अलिक कमजोरै छौँ हामी त्यसमा, होइन। विविध कारणहरू छन्। एउटा कुरो चाहिँ अघि तपाईँले भने जस्तो यसको सौन्दर्यको बखान हामी गरिरह्यौँ,
तर आन्तरिक सभ्यताको मानबिन्दुहरूको बारेमा हामीले कुरा गरेनौँ। यो म व्याख्या गर्छु अहिले। मैले आन्तरिक सौन्दर्य अथवा मानबिन्दु भनेको के हो भन्ने कुरा म भनौँला। अर्को कुरा चाहिँ हामीले लेखेको चिजहरू हाम्रै भाषामा बढी छ के हेर्नुहोस्। अहिले नेपाली भाषामा लेखेको चिज त अर्को नेपालीले नै पढ्ने हो नि। नेपालीलाई त हिमालको बारेमा अलिअलि त थाहा छ होइन, नेपालीलाई त थाहा छ। हामीले टुरिज्म प्रवर्धन गर्ने हो भनेदेखि त अनेपाली भाषीहरूलाई चाहिँ पढाउनु पऱ्यो। त्यो अङ्ग्रेजीमा जानु पऱ्यो, फ्रेन्चमा जानु पऱ्यो, जर्मनमा जानु पऱ्यो, स्विसमा जानु पऱ्यो, कोरियनमा जानु पऱ्यो, सके हिन्दीमा जानु पऱ्यो। चिनिया भाषामा जाँदाखेरि तत्तत देशका ती नागरिकहरूले हाम्रो हिमाल अथवा हाम्रो कुनै पनि भनौँ न, किन हिमालको मात्रै कुरा गर्ने होइन, नेपालको कुनै पनि भूगोलको सौन्दर्यको कुरा थाहा पाउँथे। तर चाहिँ हाम्रो जति लेखिएको लिट्रेचर छ त्यसको अनुवादमा चाहिँ हामी अलिकति पछाडि परेको हुनाले चिनिनु पर्ने जति नेपाल चिनिएको छैन होइन। बरु नेपाल चिनियो भने गरिबी चिनियो होला, नेपालको भ्रष्टाचार चिनियो होला, अवनति चिनियो होला नेपालको। तर नेपालको त जजलवान हिमाल, त्यो हिमालको विशाल सभ्यता, जसलाई म हिमाली सभ्यता भन्नु मन पराउँछु होइन, त्यो सभ्यता हामीले चिनाउन सकेका छैनौँ। हाम्रो लिट्रेचरलाई अनुवादबाट अथवा अन्य माध्यमबाट प्रमोट गर्न नसकेको सत्यलाई हामीले स्वीकार गर्नुपर्दछ। यहाँले नेपालको हिमाल र त्यो सँगसँगै विभिन्न समुदायगत र विभिन्न चर्चित कृतिहरू पनि अङ्ग्रेजीमा अनुवाद गर्ने एउटा सुनौलो अवसर पाउनुभयो र गरिरहनु पनि भएको छ अहिले पनि। अनुवाद गरिरहँदाखेरि र पछिल्लो पुस्ताबाट नेपालमा मात्र नभएर बाहिरबाट पनि जुन खालको प्रतिक्रिया ती बुकहरूले पाउँछ नि, त्यो हेर्दै गर्दाखेरि चाहिँ हामी अलिकति धेरै पछाडि पऱ्यौँ अनुवादको सवालमा। र यसतर्फ त राज्यले कला र संस्कृतिलाई त राज्यले, खासै साहित्यलाई राज्यले यो कुराहरूलाई प्रमोट गर्नुपर्छ भनेर कतिको स्थान दिएको जस्तो पाउनुहुन्छ हजुरले? अहिले तपाईँलाई अनुवाद गरिदिनु भन्ने कृतिहरू अधिकांश व्यक्ति आफैले रुचाएर आइरहेको हामीले अनुमान गर्न सक्छौँ। के छ वास्तविकता चाहिँ? तपाईँले भनेको कुरा सत्य हो। यो निजी स्रोतबाट भइरहेको छ, व्यक्तिबाट भइरहेको छ। तर राज्यले एकदम फोकस्ड गरेर चाहिँ हिमाल सम्बन्धी अथवा नेपालको कुनै पनि भूगोल सम्बन्धी साहित्यलाई अनुवाद गरौँ, प्रवर्धन गरौँ भनेर बजेट निकासी गरेको अथवा प्रोजेक्ट बनाएको मेरो अनुभवमा चाहिँ अथवा मेरो अध्ययनमा, जानकारीमा चाहिँ छैन। जस्तो निजी प्रयासबाट गरिएका अनुवादहरू छन्। जस्तो म जस्तो एउटा सामान्य होइन, एउटा युवा पुस्ताको सिकौरे अनुवादक भनौँ न, एउटा सिकारु अनुवादकले मैले आफै गरेको सम्झिँदाखेरि म दुई तिनवटा कुरा सम्झन्छु। जस्तो लाक्पाफुटी शेर्पा होइन, हिमाल क्षेत्रमा अथवा हिमाल पर्यटनको क्षेत्रमा एउटा स्वनामधन्य नाम हो नि। दिदीले चाहिँ एउटा 40 हिमालमा 40 वर्ष भन्ने उपन्यास लेख्नुभयो। त्यसलाई चाहिँ 40 years इन द माउन्टेन भनेर मैले नै चाहिँ अनुवाद गरेको हुँ होइन। अनि अर्को चाहिँ एउटा चाहिँ सुनार बहादुर गुरुङ, जो पनि पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँको एउटा किताब छ हिमालका गोठाला, हिमालको गोठालो। त्यसलाई चाहिँ सेपर्ड अफ द माउन्टेन्स भनेर त्यो पनि मैले नै ट्रान्सलेसन गरेँ। त्यो पनि आउँदै गरेको होला। अब अहिले शेर्पु शेर्पाको चाहिँ शेर्पा जाति सम्बन्धी एउटा चाहिँ एउटा एन्थ्रोपोलोजिकल रिसर्च छ होइन, ओरिजिन, उहाँहरूको ओरिजिन अथवा कल्चरल आइडेन्टिटी बारेमा त्यो किताब पनि आउँदैछ। त्यो पनि मेरो अनुवाद हो। मैले भीष्म उप्रेतीका जस्तो अन्नपूर्णको सेरोफेरो होइन, यो किताब र चाहिँ एन्डलेस जर्नी भनेर उहाँको चाहिँ पाइला पाइला, त्यो पनि हिमाल क्षेत्रकै यात्रा र यात्राको आख्यानीकरण हो। त्यसको पनि अनुवाद गरेको छु। त्यो पनि प्रकाशित भएर आयो होइन। अनि डाक्टर हरिराज भट्टराईको एउटा याङशिला भन्ने उपन्यास छ। त्यो याङशिला भन्ने सम्पूर्ण उपन्यास चाहिँ माउन्टेनको सेरोफेरोमा छ क्या। त्यो चाहिँ अलिकति नेपालको पूर्वी पहाड ओलाङचोङ्गोला होइन, ओलाङचोङ्गुला अथवा सोमोलङमा होइन, यो एरियाले यसले तिब्बत हुँदै हुँदै चीनलाई कनेक्ट गरेको छ क्या। त टोटल एउटा माउन्टेन नेरेटिभ हो जस्तो मलाई लाग्दछ। त्यो पनि मैले नै अनुवाद गरेँ। त्यो अमेरिकाबाट छापियो, अहिले बजारमा छ त्यो। र कतिपय कथाहरू, इन्डिभिजुअल कथाहरू, जस्तो पोषण पाण्डेको अग्लो अग्लो पहाड, कथाको शीर्षकै त्यही हो होइन, द लफ्टी माउन्टेन्स भनेर त्यो भर्खरै अनुवाद भएर आयो। एउटा इन्डिभिजुअल अनुवादकले केही प्रयास त गरिरहेको छ। मलाई विश्वास छ म जस्तै अन्य मेरो साथी अनुवादकहरूले पनि गरिरहनु भएको होला। तर यो सबै निजी इन्डिभिजुअल प्रयासमा हो के। हेर्नुहोस्, राज्यले किन नगरेको जस्तो लाग्छ? अब राज्यलाई यो चाहिँ कला साहित्य भनेको अनप्रोडक्टिभ क्षेत्र हो जस्तो लाग्छ मलाई, मेरो बुझाइ हो है। राज्यलाई चाहिँ तत्काल कि त राज्य भनेको पनि, राज्य भन्नाले सरकार, सरकार भनेको कुनै कुनै पोलिटिकल इडियोलोजीमा विश्वास गर्दछ क्या। हेर्नुहोस्, र त्यही पोलिटिकल इडियोलोजीको कुरा आयो भने उसले चाहिँ स्पोन्सर गर्ने, छपाउने, छाप्ने गर्दछ। अब हिमालमा सरकारले केही देख्छ जस्तो लाग्दैन मलाई होइन।
ती चाहिँ छादित पर्वतहरूमा एउटा कवि कलाकारले जो देख्दछ सरकारले त देखिरहेको छ जस्तो मलाई लाग्दैन र यो साह्रै एउटा विडम्बनाको कुरा हो। सरकारी पहल अथवा अनुदानमा यस्ता काम जो हुनुपर्थ्यो भएको पाइएको छैन। व्यक्तिले चाहिँ कलम चलाएको कतिको जुन नेपालको आवश्यकता हो, जुन प्रचार प्रसार हुनुपर्ने हो, अहिलेको कलम चलाइ विशेष गरी साहित्यिक पाटोबाट हेर्दाखेरि चाहिँ पुग्छ, पुग्न त पुग्दैन, अझै कमै भइरहेको मलाई लाग्छ पुग्दैन। तपाईँ पूर्वमा कान्धार सभ्यता भनौँ न, हिन्दुकुश हिमालयन रेन्जदेखि लिएर बर्मासम्म फैलिएको हाम्रो हिमाल। अब यो हिमाल हामीले चाहिँ बुझ्दाखेरि हिमाल भन्ने कुरा एउटा सोलो डोलो हिमाल पर्वत बुझ्छौँ क्या। हेर्नुहोस्, त्यहाँभित्र कला छ, त्यहाँभित्र सङ्गीत छ, त्यहाँभित्र धर्म छ, त्यहाँभित्र दर्शन छ, कति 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 कुरा छ नि। अनि यो चाहिँ हजारौँ वर्षदेखि लेखिँदै आएको हिमाल, जस्तो मैले सुरुमा भने पुराणमा लेखियो, तपाईँहरूको शेर्पाहरूको किम्बदन्तीमा हिमाल छ, उनीहरूको लोककथाहरूमा हिमाल दर्शन छ होइन, उनीहरूको चाहिँ दैनन्दिन दिनचर्याहरूमा, उनीहरूका संस्कारगत कुराहरूमा चाहिँ त्यहाँभित्र हिमाल छ भने एउटा बाहिरबाट चाहिँ गएको एउटा अध्येताले लेखेर सकिने चिज त छँदै छैन। मलाई लाग्छ एकदमै थोरै अंश मात्रै हिमालको हामीले लेखिभ्याएका छौँ। अझै हामीले 1000 वर्ष काम गर्दा पनि लेख्न बाँकी कुराहरू चाहिँ हिमालमा रहन्छ कि यो अजस्र स्रोत हो। यो कहिल्यै भनेर नसकिने, कहिल्यै गाएर नसकिने, कहिल्यै पनि लेखेर नसकिने चिज हो हिमाल। तर प्रवेशै भएको छैन। हेर्नु न, अघि मैले भने नि 2-4वटा नाम भने, यत्रो चाहिँ कति हजारौँ नेपाली साहित्यकारहरू हामी छौँ होइन, तर 2-4वटा नाउँ हिमाल केन्द्रित भए। तर कतिपय चाहिँ हिमाल पनि लेख्ने, अरू पनि धेरै छरिँदै जाँदा हिमाल पनि परेको हो। जस्तै हिमालमै डेडिकेटेड राइटरहरू जस्तो प्रतीक ढकालको अघि हामीले कुरा गऱ्यौँ, उहाँ जस्तो चाहिँ हामीलाई 1000 जना राइटर चाहिन्छ कि। हेर्नुहोस्, त्यसो गर्दा यो सम्पूर्ण हिमाली सभ्यता र अर्को महत्त्वपूर्ण कुरा त जति गरे पनि बाहिरबाट गएको, बाहिरी समुदायबाट गएको मान्छेले बाहिरी आँखाले नै हेर्छ कि हिमाललाई। जो हिमालमै जन्मे, हुर्के, बढे, पहाडहरूसँग खेले, जस्तो शेर्पा समुदायबाट लेखकहरू आयो भने, कतिपय गुरुङ अथवा तामाङ समुदायबाट अथवा तिब्बती समुदायबाट हिमालका लेखकहरू आयो भने मलाई लाग्छ अझ आन्तरिक कुराहरू अझ बढी आउँछ। अब तर शेर्पा समुदायबाट, अरू हिमालका टिबेटन समुदायबाट हिमालका लेखकहरू अलिक कम नै आउनुभएको छ। यो सङ्ख्या बढाउनु जरुरी छ जस्तो लाग्छ। मौलिक विषयवस्तुलाई साहित्य मार्फत व्यक्त गर्ने सङ्ख्या कम हुनु अथवा सङ्ख्या कम भए पनि त्यो मौलिकता चाहिँ साहित्यमा नभेटिनु, अथवा त्यो जुन मौलिक अथवा त्यो परम्परागत जनजीविका साहित्य मार्फत उत्रिनु पर्ने हो, त्यो चाहिँ पछिल्लो समय अझ खड्किराखेको छ। र त्यो खड्किँदाखेरि चाहिँ हाम्रो जुन मौलिकपना छ, नेपालको जति पनि सुन्दरताको कुरा होला, हाम्रो धार्मिक सांस्कृतिक कुराहरू होला, हरेक विविध पक्षबाट यसलाई हेर्दाखेरि चाहिँ किन कम आएको, अथवा साहित्य क्षेत्रमा चाहिँ यो विषयहरू उठान नभएको र नेपालको जति पनि विगतमा वर्णन भइएको थियो अहिलेको सन्दर्भमा चाहिँ हजुर आफैले कम भइराखेको छ, आएकाहरूले पनि गर्नु भएको छैन भन्ने यो परिस्थिति चाहिँ के कारणले भएको जस्तो लाग्छ? कसरी हामी यसलाई अगाडि बढाउन सक्छौँ? धेरै महत्त्वपूर्ण प्रश्न भयो। जस्तो हिमालको बारेमा भित्रबाट सटिक लेखन कसले गर्न सक्छ भन्दा हिमालीहरूले, हिमालवासीहरूले गर्न सक्छन्। तर हिमालीवासी कम्युनिटी चाहिँ कस्ता भइदियो भने लामो समयसम्म अन्य भाषा सिकेर, भनौँ न अन्य भाषामा चाहिँ आफूलाई लेख्न सक्ने बनाउनलाई निक्लिनका लागि त धेरै समय लाग्यो। जस्तो शेर्पा समुदायकै कुरा गरौँ न, हामीले शेर्पा समुदायलाई हामीले लामो समयसम्म भनौँ न चाहिँ हिमालमा चाहिँ भारी बोक्ने अथवा हिमालको पथप्रदर्शक हो भन्ने मात्रै चिन्यौँ नि। एउटा शेर्पा पनि इन्टेलेक्चुअल हुनसक्छ, एउटा शेर्पा पनि रिसर्चर हुनसक्छ, एउटा शेर्पा पनि चाहिँ बेलायत अमेरिका गएर चाहिँ उहाँको भाषा सिकेर आएर चाहिँ एउटा बौद्धिक हुनसक्छ भन्ने हाम्रो ज्ञानमै भएन, हामीले त स्वीकारै गरेनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा सम्पूर्ण समुदाय चाहिँ भारी बोक्ने अथवा हिमाल पथ प्रदर्शन गर्ने अथवा बाहिरबाट आएकाहरूलाई चाहिँ हिमाल चढाउने यो आइडेन्टिटी मात्रै हामीले बनाएर ठुलो भुल गरेका छौँ। यो प्रायश्चित गर्ने मलाई त के विश्वास छ भने आजको शेर्पा त अङ्ग्रेजी पनि फरक बोल्छ, आजको शेर्पा बौद्धिक हो, आजको शेर्पा ज्ञानमा छ, विज्ञानमा छ, आजको शेर्पा अनुसन्धाता छ। अब हाम्रो काम भनेको यस्ता साहित्यिक क्षमता, भाषिक क्षमता भएका हिमालकै अन्तर्यमा बस्ने वासीहरूबाट साहित्य प्रवर्धन, उहाँहरूलाई एन्करेज गर्नु जरुरी छ। अर्को एउटा कुरा, बाहिरबाट गएको मान्छेले के गर्दो रहेछ भने, जस्तो मै हिमाल चढेँ भने मैले हिमालको बारेमा लेख्छु, तर त्यो लेख्नुको डिप डाउन मेरो उद्देश्य चाहिँ के हुन्छ भने हेर्नुहोस्
यो हिमाल दुष्कर छ, बडो कठिन छ, तर मैले त्यसलाई पनि जितेँ भनेर मेरो एउटा इगो साध्ने काम हुन्छ कि हेर्नुहोस् बाहिरबाट जाने। जस्तो बछेन्द्री पालले पनि नलेखेको होइन नि हिमालको बारेमा, लेकिन एडमन्ड हिलरीले पनि लेखे। अरू जस्तो त्यो स्नो लियोपर्ड भनेर चाहिँ एकजना विदेशीले उपन्यासै लेख्नुभयो, इन्टु थिन एयर भनेर पनि लेखियो। ती बाहिरी चाहिँ विदेशी अथवा नन हिमालीहरूले लेखेको चाहिँ लिट्रेचर पढ्यो भने के देखिन्छ भने आफ्नो इगोको चाहिँ साधना गरेको छ क्या। यो हिमाल कठिन भए तापनि मैले जितेँ हेर्नुहोस् भनेको चाहिँ म हिमालभन्दा पनि माथि पुगेँ भन्ने त्यो इगो साधेको देखिन्छ भने एउटा इन्साइडरले लेखेको पढ्यो भने उसको चाहिँ त्यो जनजीविका, त्यो हिमाल र शेर्पाको वर्ल्ड भ्यूसँगको तादात्म्य। तपाईँको त छमलङमा भनेको त देवीको नाम रहेछ नि त, देवी भनेको रहेछ नि त होइन। त्यो त एउटा चाहिँ हिमाल अथवा ढुङ्गा माटाको एउटा पर्खाल अथवा हिउँको पर्खाल मात्रै होइन, देवी भनिसकेपछि त उसको त आस्थासँग जोडिएको छ, जनजीविकासँग जोडिएको छ। हो 2 पैसा कमाउन हिमाल चढ्ला अथवा चढाउला, तर प्रत्येक पल्ट चढेर आएपछि त प्रायश्चित्त गरेको छ, क्षमा याचना गरेको छ, पूजा गरेको छ भने त एउटा शेर्पाले हिमाललाई हेर्ने दृष्टि र एउटा अमेरिकनले हेर्ने दृष्टि त फरक छ नि। र चाहिँ हिमाललाई आन्तरिक रूपले बुझ्ने हो भनेदेखि त शेर्पाको दृष्टि चाहिँ महत्त्वपूर्ण भयो नि त। बाहिरबाट जाने मान्छेले त इगोको सन्धान गर्छ हेर्नुहोस्, इगोको सन्धानै गर्ने हो, तर भित्रबाट लेख्ने मान्छेले इगोको सन्धान गर्दैन। उसको लागि त्यो चाहिँ तपाईँको हिमाल चाहिँ आमा हो, उसको लागि हिमाल चाहिँ देव हो अथवा देवी हो, देवता हो, उसको जीवनको स्रोत हो। एउटा हिमाललाई खेल मैदान मान्नु र जीवनको स्रोत मान्नुको बिचको अन्तर कति छ तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले के विश्वास गर्नुपर्छ भने हाम्रा माउन्टेन ट्राइब भनेको केवल चाहिँ हिउँ खेल्ने अथवा मान्छे चढाउने मात्रै होइनन्, यिनीहरू बौद्धिक पनि हुन्, यिनी साहित्यिक पनि हुन्। यिनीहरूलाई राज्यले अथवा हामीले तपाईँहरूले प्रवर्धन गरेर बाबु लेख, नानी लेख, दिदी लेख्नुहोस्। जस्तो हिमाल आरोही कति धेरै भइसक्यो नि त शेर्पाहरू, कति धेरै हिमाल आरोहण गरेको अहिले अरू समुदायको पनि धेरै हुनुहुन्छ। जस्तो शेर्पालाई मैले केन्द्रमा राखेर चर्चा गरेँ, अरू पनि हुनुहुन्छ होइन, तर दर्जनौँ पटक पनि चढ्नुभयो होइन, एकै होइन, बिना अक्सिजन पनि चढ्नुभयो, शहादत पनि प्राप्त गर्नुभयो कतिले त। भने यसरी पटक पटक हिमाल चढ्नेहरूको अनुभव र अनुभूति लेख्न लगाएको हामीले खोइ त, त्यसलाई स्पोन्सर गरेको खोइ त, त्यसलाई म एडिट गरिदिन्छु, म ट्रान्सलेसन गरिदिन्छु, लेख्नुहोस् भन्न सकेको खोइ त होइन। हाम्रा प्रतिष्ठानहरूले पनि गरेनन्, विश्वविद्यालयहरूले पनि गरेनन्, अहिले इन्डिभिजुअल्सहरूले अलिअलि गरेका छन्, यसले चाहिँ पुग्न चाहिँ पुग्दैन, यो प्रष्ट कुरा छ। जस्तो व्यक्तिगत रूपमा जति आफ्नो भोगाइहरू साहित्य मार्फत प्रस्तुत गर्नुभएको छ अथवा नेपाली साहित्यमा चाहिँ नेपालको एउटा छुट्टै पृथक आवाजहरू एउटा वेमा आइराखेको छ भनौँ न, समग्रमा हामी अलिकति पर्यटनसँग जोडिएको हुँदाखेरि चाहिँ जति पनि अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ नि यी विषयहरू र विशेष गरी साहित्यिक तवरबाट चाहिँ मुलुकको अर्थव्यवस्थामा सहयोग गर्ने एउटा पाटो पर्यटनलाई कसरी सहयोग गर्छ र हामीले जति पनि लिट्रेचर आएनौँ अथवा साहित्य जति पनि नेपालको वर्णन साहित्य मार्फत गरिएको छ त्यसले हाम्रो पर्यटन प्रवर्धनमा सहयोग कतिको पुर्याउँछ अथवा पुर्याउँदैन, कसरी हेर्नुहुन्छ? पुर्याउन त पुर्याउँछ, तर अनुवाद गर्नुपर्छ, बाहिर पुर्याउनुपर्छ पहिलो कुरो। दोस्रो नेपाली भाषाका अतिरिक्त अन्य भाषामा लेख्न पनि हामीले अभ्यास गर्नुपर्छ। जस्तो मलाई थाहा छ कतिपय शेर्पाहरू फ्रेन्च बोल्नुहुन्छ, लेख्नुहुन्छ क्या, राम्रो हुनुहुन्छ फ्रेन्चमा। धेरै शेर्पाहरू चाहिँ त्यो आल्प्स माउन्टेन होइन, स्विस आल्प्समा जाने, त्यहाँबाट तालिम लिने चाहिँ गर्नुभएको छ। जस्तो धेरै जस्तो युरोपमा सबभन्दा बढी शेर्पा अथवा हिमाली जात कहीँ बस्छ भने त्यो स्विजरल्यान्ड र फ्रान्सको त्यो जुन आल्प्सको एरिया छ नि त्यसको वरिपरिमा ठुलो कम्युनिटी नै बनाएर बस्नुभएको छ भने चाहिँ दे स्पिक फ्रेन्च र उहाँहरू स्विस भाषा पनि बोल्नुहुन्छ। यसरी फ्रेन्चमा अथवा स्विसमा लेखिदिने हो भने चाहिँ जस्तो जो आल्प्स चढेको छ त हिमाल चढ्न चाहन्छ कि अब होइन, उनीहरूको त सर्वोच्च त त्यहाँ त आल्प्स नै हो नि त, त्यो आल्प्सभन्दा पनि डबल चाहिँ माथि भएको हाम्रो हिमाल चढ्न त चाहन्छ नि, उनीहरूलाई त्यसले दिशानिर्देश गर्छ, गाइड गर्छ जस्तो लाग्दछ मलाई। दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभयो कति पर्यटनलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि म ठान्छु होइन, एउटा माउन्टेन गाइड हुनुको प्रमाणपत्र चाहिँ विश्वमा ऊ चाहिँ फ्रान्सबाट अथवा स्विजरल्यान्डबाट लिएर आउँछ क्या। संसारको सर्वोच्च हिमाल हामीसँग छ भने संसारको सबभन्दा ठुलो माउन्टेन एकाडेमी हामीसँग हुनुपर्छ कि पर्दैन ल भन्नुहोस्।
पछिल्लो समय यसमा चिन्तन भएको छ एउटा माउन्टेन एकाडेमी भन्ने बनाइयो होइन, तर त्यो अझै व्यवसायिक भएको छैन। माउन्टेन एकाडेमी यस्तो होस् जहाँ संसारका सबै माउन्टेन गाइडहरूको चाहिँ भनौँ न त्यो डिग्री दिने ठाउँ अथवा माउन्टेन स्टडीको सबभन्दा केन्द्रीय विश्वविद्यालय हिमालको वरिपरि कमसेकम सोलुखुम्बुमा होइन, कमसेकम नाम्चीमा होइन, कमसेकम लुक्लामा जस्तो बेस क्याम्पमै भएन भने पनि होइन लुक्लामा हुनु जरुरी छ। किनकि संसारको सर्वोच्च हिमाल चाहिँ सोमोलङ्बा अथवा चाहिँ माउन्ट एभरेस्ट भनेर मात्र त के पुग्छ र। संसारको सबभन्दा ठुलो माउन्टेन एकाडेमी यहाँ हुनु हो भने त्यसले कति पर्यटन तान्छ होला हेर्नुहोस् त। इनसाइड विद्यार्थीको रूपमा, रिसर्चरको रूपमा, प्रोफेसरको रूपमा, लेखकको रूपमा कति तान्छ। पहिलो कुरा पर्यटन तान्ने कुरा भयो। दोस्रो कुरा हामीले चाहिँ हिमाल चाहिँ संसारको सबभन्दा बढी जडीबुटीको केन्द्र हो भन्न पनि छोडेनौँ, तर जडीबुटीबाट बनेको चाहिँ औषधि चाहिँ हामीले आयात गर्न पनि छोडेनौँ के भारतबाट कताबाट। संसारको सबभन्दा ठुलो आयुर्वेद विश्वविद्यालय यहाँ हुनुपर्छ भन्ने हक त हामी राख्छौँ नि, हक त हो नि हाम्रो। किनकि यति धेरै हिमालयन हब्सका हामी धनी छौँ, तर चाहिँ अहिले चाहिँ अरू कम्पनीहरूले बाहिरको कम्पनीले हाम्रो रो मेटेरियल लाँदै अनि प्रोसेस्ड गुड हामीलाई बेचिरहेका छन्। हामी हाम्रै चिज घुमिफिरी किनिरहेका छौँ भने त्यो विश्वविद्यालय आयुर्वेदको सबभन्दा ठुलो विश्वविद्यालय नेपालमा हुनु अपेक्षित छ कि छैन भन्नुहोस्। छ नि, तर नगरेको त हो नि त, नगरेको गर्दाखेरि हुने कुरा हो, हामीले गरेनौँ त्यो। तेस्रो कुरा हेर्नुहोस्, कल्चरल एन्थ्रोपोलोजिकल दृष्टिले हेर्दाखेरि नै तपाईँ भनौँ न युरोपमा चाहिँ 100 किलोमिटर 150 किलोमिटर यात्रा गर्दा पनि उस्तै मान्छे, उस्तै रङका मान्छे, उस्तै भाषा बोल्ने मान्छे, उस्तै खानपान पद्धतिका मान्छे भेट्छौँ। तपाईँ तराईबाट हिमालतिर चढ्नुहोस् होइन, हरेक 5 किलोमिटर अथवा 10 किलोमिटरमा मौसम फरक पर्दछ, टेम्परेचर फरक पर्छ, अनि जात फरक पर्छ, भाषा फरक पर्छ, लगाउने लुगा फरक पर्छ होइन टेम्परेचर अनुसार। तपाईँको चाहिँ अनि खानपानै फरक पर्छ क्या हेर्नुहोस्। तपाईँको घिउ हालेर चिया खानेदेखि लिएर विशुद्ध पानी खानेदेखि लिएर यही चाहिँ 100-150 किलोमिटरको हिमाल तराई यात्रा गर्ने हो भने त्यो कुरा अनुभूति गर्छ एउटा मान्छेले। यो विविधता चाहिँ हाम्रो नेपाली साहित्य र इभन विदेशी साहित्यमा कतिको घुसेको छ हाम्रो अथवा कतिको उतारेको छ? बिल्कुलै घुसेको छैन। किन न? एकदमै कम हामीले उतार्न सकिएन। अनि हाम्रो चाहिँ ध्यान चाहिँ भनौँ न लेखकले आफ्ना अनुभूति बढी लेख्ने होइन तर्क वितर्क गर्नेतिरै बढी गयो, तर देश लेखन देश दर्शनतिर चाहिँ ध्यान कम नै गएको हो। यो देश लेखन देश दर्शन एकदमै लेख्नु जरुरी छ। जस्तो अमेरिकामा सियारा नवादा भन्ने ठाउँ छ क्या हेर्नुहोस्, जङ्गल हो के त्यो हेर्नुहोस्, एकदमै रिमोट जङ्गल सियारा नवादा। त्यो सियारा नवादाको बारेमा यति धेरै लेखेँ। अब म यहाँ नेपालमा बसेको मान्छेलाई त्यो थाहा छ क्या हेर्नुहोस्। त्यो कसरी थाहा छ त? त्यो पढेर थाहा भएको नि त। भनेको हामीले हाम्रो सामान्य भूगोललाई तीर्थ बनाउने काम हाम्रो हो क्या। अनि सामान्य भनिरहँदा यस्तो असामान्य भूगोल हाम्रो छ नि, त्यसलाई तीर्थ बनाउन हामीले अलिकति नसकेको हो। हाम्रो लेखनले बनाउन सक्छ क्या त्यो। साहित्यिक पाटोबाट हेर्दाखेरि चाहिँ हाम्रो कला त छँदैछ, हाम्रो विविधता त छँदैछ, हाम्रो सौन्दर्यता छँदैछ। साहित्यबाट चाहिँ कस्तो छ अहिलेसम्म? हामीले साहित्यिक दृष्टिकोणबाट अथवा साहित्य सृजना गर्न चाहनुहुने सर्जकहरू पर्यटकको रूपमा भित्रिने सम्भावना कस्तो छ अहिलेसम्मको यहाँको आफ्नो अनुभव? मलाई चाहिँ पछिल्लो समय एउटा इन्करेजिङ के लागेको छ भने धेरै हाम्रो नेपाली लेखकहरू पनि हिमाल जानुपर्ने रहेछ भन्ने चेतना जागेको छ। यहाँसम्म कि धेरै लामो समय हिमाल जाने भने चाहिँ पुरुषहरूको मात्रै ठेकेदारी थियो, पुरुषहरू धेरै चढ्थे होइन। हिमाल चिसो हुन्छ, अब माउन्टेन सिकनेस हुन्छ, अल्टिच्युड सिकनेस हुन्छ, अब दुष्कर छ, हिमाल चिप्लेर लडिन्छ भन्ने कुराहरू थिए नि त किम्बदन्ती, त्यही सुन्दै आयो। तर पछिल्लो समय चाहिँ चेलीबेटीहरू लेखिकाहरू होइन अनि हिमाल चढ्ने अनि एकदमै दुर्गम ठाउँहरूमा जाने र नियात्राहरू लेख्ने, निबन्धहरू लेख्ने, कविताहरू अरू अनुभूति लेख्ने चाहिँ धेरै बढेको मैले अनुभूति गरेको छु। जस्तो नियात्रा समाजै बन्यो। नियात्रा समाजका कतिपय चेलीहरू चाहिँ टाढा टाढा दुर्गममा चाहिँ हिमालका लेकहरूमा होइन ग्लेसियरहरूमा गएको पनि सुनिएको देखिएको पनि छ। भने बिस्तारै यो चेतना चाहिँ जागृत हुँदै गएको देखिएको छ। यो एउटा सकारात्मक कुरा हो र यो सङ्ख्या चाहिँ बढाउनु पर्दछ। र नेपाली नियात्रा लेखन किन नियात्रा भनेको छु भने पर्यटनसँग सबभन्दा निकट चाहिँ नियात्रा नै हुन्छ क्या। र नियात्रा लेखनको एउटा दोष चाहिँ के छ भने जहिले पनि नियात्रा लेख्न चाहिँ विदेशै भ्रमण गर्नुपर्छ भन्ने भ्रम छ क्या। तर हामीलाई नै जस्तो वास्तवमा ग्लेसियर कस्तो हुन्छ हिम नदी भन्ने हामीलाई नि थाहा छैन नि।
हामीलाई याकको बारेमा नाकको बारेमा कति थाहा छ हामीलाई थाहा छैन। अनि हिमालभित्रै हामीलाई थाहा नभएका करोडौँ कुराहरू छन् के हेर्नुहोस्। त्यो हामीले त्यो लेख्यौँ भने अन्य नेपालीलाई त फाइदा हुन्छ नयाँ कुरा खोज्ने विदेशीहरूलाई पनि फाइदा हुन्छ। हिमाल भनेको इट्स नट जस्ट पाइल अफ माउन्टेन एन्ड स्नो एन्ड मड होइन। हिमाल भनेको त यस्तो पनि रहेछ भन्ने जानकारी हुन्छ नि, त्यो ज्ञान दर्शन हुन्छ। त्यसले गर्दा सङ्ख्या धेरै कम भएको छ होइन। त्यो हिमाल लेखक भनेर थोरै मान्छे चिन्नेका छन्, बढाउनुपर्छ, धेरै बढाउनुपर्छ। कसरी बढाउने त? अब मैले आज यहाँ टेलिभिजनमा यति तर्क गरेँ, यो एउटा माध्यम हो होइन। जस्तो विश्वविद्यालयहरूमा हामी छौँ, त्यहाँ चाहिँ यस्ता माउन्टेन लिट्रेचरमाथि रिसर्च गराउन सकियो। अब टुरिज्म बोर्ड छ, टुरिज्म बोर्डसँग चाहिँ सहकार्य गरेर हामीले जस्तो हिमाल आरोहीहरूका गाथा, कोही हिमाल आरोहण गर्यो, एक दिन चाहिँ पत्र पत्रिकामा आयो सक्यो, तर उनको अनुभूति र अनुभव के रह्यो, उनले त्यहाँ नयाँ कुराहरू के देखे अथवा उनको दृष्टिमा हिमाल आरोहण कस्तो छ, यो लेख्न लगाउने, यसलाई चाहिँ अलिकति स्पोन्सर पनि गरिदिने, थोरै प्रोजेक्टहरू बनाउने, जस्तो एकाडेमीहरू, युनिभर्सिटीहरू र सरकारी तन्त्रहरू लाग्ने, अथवा टुरिज्म मिनिस्ट्रीले पनि यो एरियामा काम गरोस्, एउटा कुरो। दोस्रो, हाम्रो देशको एम्बेसीहरू त विविध देशमा छ नि, एउटा हिमालको चाहिँ चित्र त राखेको हुन्छ, त्यो हिमालको चित्र त गुगलमा पनि छ नि, गुगलमा पनि हेर्न सकिन्छ नि त। तर हिमालका आन्तरिक कुराहरूको बारेमा लेखेका किताबहरू त हाम्रा जति जति एम्बेसी छन्, ती एम्बेसीले चाहिँ आफ्नो चाहिँ एउटा कार्यकक्षमा लाइब्रेरी बनाएर राखिदियो भने जति मान्छे भिजिट गर्छन्, जस्तो फ्रान्समै पनि नेपाल एम्बेसी भिजिट गर्नेहरूले त नेपाल एम्बेसीमा के रहेछ त हिमालयको बारेमा त खोज्छ नि। त्यहाँ हामीले निकालेका लेखेका किताबहरू चाहिँ सबै एम्बेसीहरूमा 50, 60, 70 देशमा कति ठाउँमा छ होइन, अथवा कतै हाई कमिसन छ अथवा केही कन्सुलेट अफिस होला, केही त छ नि त। त्यहाँनिर उपलब्ध गराइदिने हो भने त्यसले यति ठुलो प्रचार गर्छ कि तपाईँलाई लाग्छ पर्यटकहरूको अभावै हुँदैन कि नेपालमा। तर हामीसँग चाहिँ चिज छ, हामीले चाहिँ मार्केटिङ गर्नै नसकेकै हो। मैले भनेका यी तरिकाबाट गर्न सकिन्छ। हामीले पर्यटनको अथवा नेपालको आन्तरिक र बाह्य पर्यटकको कुरा गर्दाखेरि विगतमा बाह्य पर्यटकलाई हाम्रो विशेष प्राथमिकता थियो र सधैँ रहिरहनेछ। एउटा आर्थिक आर्जनको हिसाबले, विदेशी मुद्रा आर्जनको हिसाबले पछिल्लो समय चाहिँ आन्तरिक पर्यटनलाई पनि अलिकति बढावा दिइराखेको छ सरकारले र विभिन्न निजी क्षेत्रहरूले पनि यसमा काम पनि गरिराखेको छ। साहित्य मार्फत कुनै पनि क्षेत्रको चित्रण गरेर त्यो क्षेत्रमा पर्यटन घुम्न जाने अथवा त्यो जाने वातावरण साहित्यले कतिको बनाएको पाउनुहुन्छ? अलिअलि चाहिँ छ होइन, आंशिक छ। त्यही हो मैले भने नि अघिदेखि म पटक भनिरहेको छु, धेर थोर हिमाल लेख्यो, हाम्रै भाषामा लेख्यो। हिमाल मात्र नभइकन हाम्रो धेरै एरियाहरू सबैले जस्तो लेख्यो, तर चाहिँ हामी बिचमै सीमित हुने भाषामा लेख्यौँ कि हामीले। तपाईँ चाहिँ बौद्ध दर्शनको त यो त एउटा केन्द्र हो नि त, हिमाल पनि र हाम्रो तराई पनि, लुम्बिनी, यो सबै कनेक्टेड छ। बौद्ध दर्शनको कुरा गर्दाखेरि बौद्ध दर्शनको बारेमा जे लेखियो नेपाली भाषामा अथवा पाली भाषामा लेखियो अथवा अरू भाषामा लेखियो जो यहाँको स्थानीय भाषा हो क्या, त्यो पढ्न सक्दैन नि त बाहिरको मान्छेले होइन। त्यही भएर हामीले चाहिँ बाहिरको मान्छेले बुझ्ने भाषाहरूमा चाहिँ लानुपर्दछ र यो चाहिँ अन्य भाषामा लेखन, अङ्ग्रेजी, फ्रेन्च, स्विसमा लेखन अथवा त्यसको अनुवादको काम चाहिँ एकदमै कम भएको छ कि हेर्नुहोस्। यसमा चाहिँ हामीले पुस गर्नु जरुरी छ। त्यो पुस गऱ्यौँ भने चाहिँ तपाईँले लक्षित गरेको कुराहरू बाहिर पुग्छ जस्तो लाग्छ मलाई। अहिले ट्रान्सलेट गरेकोहरूले केही मद्दत गरेको छ र? छ, अलिअलि त छ कि अब बाहिरबाट आउनेहरूले थोरै रिसर्च गर्छ नि नेपालको बारेमा के छ, नेपालको बारेमा के लेख्यो। अहिले त इबुकहरू एभाइलेबल भएको छ होइन। जस्तो बौद्धकै बारेमा पनि एउटा लाइट अफ एसिया भनेर एउटा किताब लेख्यो, त्यो चाहिँ बुद्धको बारेमा हो क्या। लाइट अफ द हिमालयस के भनिएको छ क्या अरे, डाक्टर कविताराम श्रेष्ठले लेख्नुभयो। त्यो किताब चाहिँ सम्पूर्ण चाहिँ बुद्धको चाहिँ जन्मदेखि लिएर मृत्युदेखि लिएर उहाँको महाविनिष्क्रमणदेखि लिएर सबै कुरा समेटिएको, त्यो चाहिँ अमेरिकाको एउटा पब्लिसरले छाप्यो। अब नेपाल आउन अथवा बुद्धलाई बुझ्न खोज्ने मान्छेहरूले त्यो किताब पढिरहेका छन् कि थोरै पढिरहेका छन् भने गर्दो रहेछ नि त। कतिपय मैले नै मान्छे भेटेको छु यस्तो लिटरेचर पढेर बुद्धको बारेमा, हिमालको बारेमा वर्ल्ड भ्यू बनाएको, जान्न खोजेको कुरा बताएका छन्, महिलाई पनि बताउँछन् भने धेर थोर जान्न चाहिँ थालेको छ होइन। तर पुग्दैन, त्यही हो पुग्दैन। तपाईँ एउटा युवा सर्जक भएको नाताले धेरै बुकहरू पनि अनुवाद गरिरहनु भएको, त्यो सँगसँगै चाहिँ विभिन्न समुदायसँग पनि अलिकति बढी र युवा पुस्तामा अझ लोकप्रिय हुनुहुन्छ, उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ लामो समयदेखि, विश्वविद्यालयमा पढाउनु पनि हुन्छ।
र हामीले अहिले कुरा गरिरहँदा नेपाली साहित्यमा जुन मौलिकता आउनुपर्ने हो, जुन क्षेत्रको मौलिकता चाहिँ साहित्य मार्फत आउनुपर्ने हो, त्यो चाहिँ आइराखेको छैन भनिरहँदाखेरि चाहिँ हामी लगभग कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ माउन्टेन चढ्ने पछिल्लो समय युवाहरू नै धेरै हुनुहुन्छ। त्यो सँगसँगै विश्वविद्यालयमा पढ्ने विभिन्न समुदायका अथवा हाम्रो विविध समुदायबाट आउनुभएका युवाहरू हुनुहुन्छ होला। त्यो सँगसँगै चाहिँ पछिल्लो समय केही नभए पनि सामान्यतया लेखपढ गर्न सक्ने जमात बढ्दछ हरेक समुदायमा। हामीले हाम्रो क्षेत्रको मौलिकतालाई बजारमा ल्याउनुपर्छ, विश्वव्यापीकरण गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ र लेख्नुपर्छ भनेर यहाँ आफैले पनि अनुरोध गरिरहँदाखेरि चाहिँ ती तमाम युवा, त्यो सँगसँगै चाहिँ साहित्य क्षेत्रमा म पनि सानो थोरै भए पनि योगदान गर्छु। मेरो क्षेत्रको कुरा चाहिँ साहित्य मार्फत नभए पनि कुनै न कुनै माध्यमबाट चाहिँ लेख्छु, मेरो क्षेत्रको प्रचार गर्छु, मेरो समुदायको प्रचार गर्छु गर्न चाहिरहनु भएको तर बाटो नपाइराखेको युवा जमातलाई चाहिँ अथवा साहित्य प्रेमीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तमा? म के भन्न चाहन्छु भने यसमा 2-3वटा कुरा छ। जस्तो हिमालको सौन्दर्य हेर्छु र त्यसको बारेमा लेख्छु भनेरै मात्रै हिमाल आरोहण गरेर अब पुग्दैन। जस्तो हिमालको ब्युटीको बारेमा त आई डोन्ट हेभ टु से एनिथिङ के, त्यो स्वतः सिद्ध भयो। तर भन्न बाँकी केही कुरा छन्। जस्तो म त्यो नयाँ पुस्ताले म यस्ता दृष्टिहरूसहित जानुहोस् भन्छु। पहिलो कुरा, तपाईँ रिलिजन हेर्नुभयो भने हिन्दू धर्म, बौद्ध धर्म, किरात धर्म होइन, अथवा प्रकृति उपासक धर्महरू यही हिमालको सेरोफेरोमा आयो के हेर्नुहोस्। यिनको उद्भव हिमालको सेरोफेरो हो। तर जहिले पनि मिलेर बसे, एकले अर्कालाई कहिल्यै निषेध गरेन, कहिले धर्मयुद्ध हामीले गरेनौँ भने हिमालले हामीलाई मिलेर बस्न सिकाएको छ। यो त हिमालको त पर्वत हेरेर बुझिँदैन नि त। त्यो पर्वतको वरिपरि विकसित यी सभ्यताहरूको तुलनात्मक अध्ययन गरेर एउटा शेर्पाले प्रकृति उपासना गर्छ तर एउटा हिन्दूलाई कहिले मार्दैन के हेर्नुहोस् धर्मका कारणले। एउटा किरातले हिन्दूको शिवको एउटा रूप किरातेश्वरलाई आफ्नो देवता स्वीकार गरेर बसेको छ। बुद्ध भगवानलाई हिन्दूहरूले विष्णुको चाहिँ अर्को अवतार मानेर बसेका छन्। भने यो स्वीकृति हामीलाई हिमालको सभ्यताले सिकाएको हो। यो हाम्रो सभ्यताको ठुलो एउटा कन्ट्रिब्युसन हो नि। यो हामीले नभन्दासम्म, हामीले नलेख्दासम्म कसैले लेख्दैन। एक। दोस्रो कुरा, हामी हिमालबाट चाहिँ हाम्रो हिमालय पर्वतबाट भारतको दक्षिण चाहिँ कन्याकुमारीसम्म यात्रा गरौँ र रिलिजनलाई हेऱ्यौँ भने हामी के देख्छौँ भने हिमाल चाहिँ शिवको अनुकूल छ के। रिलिजन चाहिँ शिवको चाहिँ इम्बोडिमेन्ट छ नि। जस्तो शिव कैलाश पर्वतमा बस्छन्, सीमा हिमालय पर्वतको चाहिँ ज्वाइँ हुन् शिव भने शिवको निर्मितिमा हिमाल छ के। हेर्नुहोस् हिमालको क्वालिटीहरूलाई लिएर शिवको निर्मिति भएको छ। जस्तो शिवको शिरबाट गङ्गा बहन्छन्, हिमालको शिरबाट गङ्गा बहन्छन्। त्यो सिम्बोलिजम छ नि त। भने हामीले चाहिँ अध्ययन गर्दाखेरि यसरी हेर्नुपर्छ। र यो शिव कल्चरलाई तपाईँ अध्ययन गर्दै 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 दक्षिणसम्म जानुभयो भने हिमाल यो पहाडको बेल्ट सकिएपछि थोरै काशी विश्वनाथसम्म शिवको धेरै प्राचुर्य देखिन्छ भने उँधो जाँदै गएपछि विष्णुको अथवा देवीको अथवा कृष्णको प्राचुर्य देखिन्छ, शिवको प्राचुर्य घट्दै जान्छ क्या। जस्तो शिव त माउन्टेन गोड हो भने शिवले माउन्टेन कल्चरलाई कसरी इम्बोडिमेन्ट गरेको छ भनेर अध्ययन गर्नलाई हिमालभन्दा राम्रो अर्को कुनै पनि ठाउँ छैन नि। अर्को कुरा, अघिदेखि हामी ट्रेड बिजनेसको कुरा गर्दैछौँ। एउटा आदिमकालमा एउटा सिल्क रुट भन्ने चिज थियो क्या। हेर्नुहोस् त्यो सिल्क रुट भनेको चाहिँ पूर्वी हिमालदेखि लिएर पश्चिम हिमाल पाकिस्तान हुँदै हुँदै कान्धारसम्मको एउटा गेटवे हो जसमा सुरुमा मान्छेहरू ट्रेभल गर्थे होइन सामान बेच्नलाई। पछि एनिमलहरूलाई ट्रेभल गराइयो, एनिमलमा माल ढुवानी गरियो, पछि त्यसले एउटा रोडको आकार लियो। कालान्तरमा त त्यो सिल्क रुटै हरायो। तर एन्सियन्ट सिल्क रुटले पूर्वी हिमालदेखि लिएर पश्चिम हिमालसम्मलाई कसरी कनेक्ट गरेको थियो भनेर अध्ययन गर्नलाई त त्यहाँ पुग्नु पऱ्यो नि त। हिमालमा पुग्नै पऱ्यो। त्यसैले हामी हिमाल हेर्छौँ, फोटो खिच्छौँ, एउटा भिडियो बनाउँछौँ, फेसबुकमा अपलोड गर्छौँ र आएर क्या सुन्दर हिमाल लाग्यो, म त हेरेको भएँ भन्ने कुरा, यस्ता प्योर एस्थेटिक्स कुरा मात्रै गरेर चाहिँ त्यो त्यत्तिका लागि चाहिँ हिमालको चाहिँ यात्रा गर्नु जरुरी छैन। तर यी नयाँ नयाँ दृष्टिबाट म हिमाललाई अध्ययन गर्छु। अर्को इम्पोर्टेन्ट कुरा भन्छु म तपाईँलाई, बाहिरकोले अघि मैले भने नि हिमाललाई एउटा कन्ज्युमरिस्टिक गुडको रूपमा लिन्छ क्या। इट्स देयर एन्ड आई हेभ टु क्लाइम्ब र उसले आफ्नो इगोलाई चाहिँ सन्धान गर्ने हो। तर यो चिजलाई हामीले कसरी हटाउन सक्छौँ भन्दा हिमाल पर्वतलाई हिमाली समुदायले कसरी लिएका छन् भन्ने कुराको आन्तरिक अध्ययन गऱ्यौँ भने यो हटाउन सक्छौँ। र नेपालप्रतिको मान्छेको एउटा नेगेटिभ दृष्टिकोण, नेपालका कतिपय जातहरू सोझा छन्, खालि हिमाल मात्रै चढ्छन्, मूर्ख छन् भन्ने जो स्टेरियोटाइपिङ गरिएको छ नि त्यसलाई हामीले भत्काउन सक्छौँ। यस्ता केही बृहत
र प्राज्ञिक उद्देश्य लिएर हिमाल चढ्नुपर्छ अथवा नेपालमा पर्यटन गर्नुपर्छ, यात्रा गर्नुपर्छ र हृदयले लेख्नुपर्छ। यति गऱ्यौँ भने केही न केही नयाँपन हाम्रो साहित्यमा अवश्य आउँछ र यसले पर्यटनलाई पनि सहयोग गर्ने। बिल्कुल बिल्कुल बिल्कुल। यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँका एकदमै बौद्धिक प्रश्नहरूको लागि म साधुवाद दिन्छु होइन। सामान्य प्रश्नहरू आइरहन्छन् तर जो एउटा बौद्धिक प्रश्नहरू आयो र हिमाललाई बुझेको एकजना एङ्करले जो प्रश्न सोध्नुभयो त्यसले मेरो ज्ञानवर्धन पनि भएको छ। धेरै धन्यवाद। दर्शकबिन, आजको हिमाली मन्थन हामीले अलिकति पृथक बनाउने प्रयास गरेका छौँ। तपाईँहरूको कुनै पनि सल्लाह सुझाव पनि प्रतिक्रिया छन् भने हामीलाई आफ्नो फेसबुक पेज मार्फत, त्यो सँगसँगै हामीलाई इमेल मार्फत पनि यहाँहरूको प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार। This program is supported by Everest Hardware.